पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री यदुवंश शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकता विरोधी र संविधान विरोधी हरकत गरेका कारण देशमा अनियलताको अवस्था सिर्जना भएको आरोप लगाएका छन्। सो पार्टीले प्रधानमन्त्री ओलीका असंवैधानिक कदमको विरोध भन्दै मंगलबार आयोजना गरेको देशव्यापी विरोध कार्यक्रममा अन्तर्गत जनकपुरको विद्यापति चोकमा आयोजित सभालाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानलाई नै संकटमा पारेको आरोप लगाएका हुन्। ओलीले संसद विघटन गरी देशमा अस्थिरता निम्ताएको पार्टी एकता विरोधी हरकत गरेको भन्दै उनले त्यस्तो कदमको विरुद्ध सड़कमा उत्रिनुको विकल्प नरहेको बताए। यस्तै जनकपुरमै रामचोकमा आयोजित सभालाई सम्बोधन गर्दै केन्द्रीय सदस्य श्री प्रसाद शाहले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। उनले प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन जारी रहने र त्यसका लागि तयार रहन कार्यकर्तालाई आह्वान समेत गरेका छन्।